त्यसमा एज अ के भन्छ एकदम क्रियाशील सहकारी होइन स्टेक होल्डरको रूपमा कसरी हामीले ल्याउन सक्छौँ र निजी क्षेत्र भन्दा नि सबै नराम्रो भन्ने पनि होइन नि, कतिपयले हामीले गुड प्र्याक्टिसेस पनि भएको व्यवसायहरू पनि अलिकति बढी अब साथी ग्रुपमा चलाउने ल लिजमा चलाउने भएको भएर पनि उहाँहरूलाई नियम कानुनका कुराहरू चाहिँ धेरै थाहा नभएको चाहिँ पाउँछौँ हामीले। र रेस्टुरेन्टहरूको रेट हेर्ने हो भने फरक रेस्टुरेन्टको फरक खाजा घरको फरक फरक छ र अलिकति बढी कसरी आम्दानी गर्न सकिन्छ भनेर एकदमै महँगो छ त्यहाँको दर भाउ चाहिँ। अब श्रम ऐनले चाहिँ 13,450 दिनुपर्छ भन्ने छ तर धेरै जस्तो रेस्टुरेन्टमा चाहिँ यो श्रम ऐन चाहिँ लागू भइरहेको अवस्था छैन। अर्को चाहिँ काम प्रति सिट क्षमता अनुभवी भन्दा पनि रूप र यौवनलाई अघि पनि मैले भनिसकेँ, अलिकति हेर्दाखेरि अब राम्रो व्यक्ति अलिकति उमेर भएको यौवन भएको व्यक्तिहरूलाई नै अब प्रायोरिटीको रूपमा कर्मचारी छनौट गर्दाखेरि त्यसरी गरिन्छ ताकि उहाँको गला कस्तो छ उहाँहरूको एक्सपिरियन्स कस्तो छ भन्ने कुराहरूलाई चाहिँ जोड दिँदैन। र अलिकति अझै पनि यसमा चाहिँ किशोरी र बालबालिका कर्मचारीहरू धेरै हुनुहुन्छ, पटक पटक प्रहरीहरूले अनुगमन गरिराख्नु भएको छ हेरिराख्नु भएको छ, तैपनि बालबालिकाहरू चाहिँ अझै पनि लुकेको अवस्थामा जस्तै अब हाम्रो अनुभवमा नसक्ने खालको व्यक्तिहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिने र उहाँहरूले भन्ने सिधै प्रायले चाहिँ के भन्नुहुन्छ भने अब तिमीले अब हिजो अस्ति आइराख्ने कस्टमर आउनु भएन भने फोन गरेर बोलाऊ न खै त आज कस्टमर आएको भन्ने जस्तो कुराहरू चाहिँ बहिनीहरूलाई नै प्रेसर दिइराख्नु भएको हुन्छ। र साउ तथा सिनियर कर्मचारीबाट पनि अपहेलना अत्यधिक रूपमा अश्लील शब्दको प्रयोग गाली गलोज कुराका कुराहरू पनि छन् त्यहाँ। नियुक्ति पत्र बिदा र श्रम ऐनले तोकेको पारिश्रमिक नपाउने, कर्मचारी निकाल्दाखेरि अब राख्दाखेरि पनि सूचना हुँदैन जस्तै म त्यहाँ काम गर्छु र मैले अर्को मेरो दोस्रो साथीलाई लिएर गएँ भने पनि सजिलै काम पाइन्छ र निकाल्ने बेलामा पनि अब नियमअनुसार त 15 दिन 1 महिना आज श्रम ऐनको नियमअनुसार त 1 महिना अगाडि सूचना दिनुपर्ने तर रेस्टुरेन्टमा चाहिँ त्यो खालको नियम लागू हुँदैन। ग्राहक र व्यवसाय दुवैको निर्देशनमा चल्न पर्ने, बहिनीहरूलाई नि एकदमै गाह्रो छ र हलमलमा पनि हुनुहुन्छ किनभने ग्राहकको डिमान्ड पनि पुरा गर्नु पऱ्यो अनि ओनरले भनेको कुराहरू पनि मान्नै पऱ्यो, त्यो खालको समस्याहरू छन्। र ग्राहकले पनि तल्लो दर्जाको अब एज अ कस्टमर त हाम्रै दाजुभाइ दिदीबहिनी भन्दा पनि विशेष गरेर दाजुभाइहरू नै जाने हो त्यहाँ त होइन, अब उसले चाहिँ एकजना कामदारलाई चाहिँ आफ्नो बहिनी दिदीबहिनी छोरीको रूपमा नहेरिकन अब उसलाई चाहिँ अलिकति नेगेटिभ रूपमा अलिकति युज गर्ने हिसाबले चाहिँ हेर्ने दृष्टिकोणहरू अलिकति बढी देखिन्छ। त्यसै गरी शारीरिक मानसिक र सामाजिक जस्तो सुकै दुर्व्यवहारलाई पनि अब यस्तै हो भनेर काम गर्दा गर्दै बाध्यता हुन्छ अनि यहाँ चाहिँ यस्तै रहेछ यस्तै खेप्न पर्ने रहेछ भन्ने जस्तो बहिनीहरूलाई पनि बिस्तारै बानी पर्छ। सुरु सुरुमा नयाँ काम गर्न जाँदाखेरि चाहिँ ओहो भने जस्तो अप्ठ्यारो हुन्छ अनि काम गर्दै जाँदाखेरि चाहिँ उसलाई बानी पर्छ र बाध्यता पनि पर्दै जाने भएको कारणले उसले कति कुराहरू चाहिँ सहेर पनि काम गरिरहेको हुन्छ र यी कुराहरूलाई चाहिँ समाजले एकदमै नेगेटिभ तरिकाले हेरिदिनु भएको भएर पनि श्रम दिदीबहिनीहरूलाई चाहिँ एकदमै गाह्रो देखिन्छ। खन्दै थियो त्यहाँ चाहिँ यहाँ चाहिँ बाल श्रम चाहिँ हामीले प्रयोग गरेको छैन भने यत्रो ठुलो बोर्ड चाहिँ राखेको थियो कि त्यो भनेको एउटा प्राइभेट सेक्टरको थोरै भए पनि सबैले एकदम त्यो गरेर लाग्नुपर्छ होइन, पछि पो मलाई थाहा यहाँ त मेरिट होटल पो रहेछ भनेर बनिसकेपछि थाहा पायो तर उहाँहरूले बकाइदा यहाँ चाहिँ बाल के श्रम हामीले प्रयोग गरेको छैन र निषेधित छ भनेर ठुलै बोर्ड मैले फोटो पनि खिचेर राखेको थिएँ किनकि आफू अलिकति सरोकार भएको कारणले। सो निजी क्षेत्रले गर्न सक्ने र मिडियाले गर्न सक्ने पनि धेरै हुनसक्छ भने उहाँको तर्फबाट थोरै थोरै प्रयास होला तर समग्रमा यसले यो अभियानले ठुलो चाहिँ योगदान दिन्छ भन्ने जस्तो लागेको छ। सो यो कुराहरूमा स्पष्टता पनि चुनौती रहेको छ जुन अघि मैले भने मानव तस्करी हो कि बेचबिखन हो कि वेश्यावृत्ति मात्रै हो कि वैदेशिक रोजगार मात्रै हो कि शोषण मात्रै हो कि दुर्व्यवहार मात्रै हो, यो चाहिँ हामीले बेला बेलामा हामी पनि जुन यो क्षेत्रमा काम गरेछौँ उहाँहरूमा यो भन्छ कि यसमा थिन लाइन छ कि एउटा महिन रेखा सीमा रेखा छ कहाँ चाहिँ बेचबिखन भन्ने र कहाँ चाहिँ यो शोषण मात्र भन्ने कुराहरू त्यो अवधारणागत र अझै पनि हाम्रो अवधारणागत स्पष्टता भनेको बेचबिखन हुने महिला र बालबालिका मात्र हुन्छन् किनकि पुरुषहरू पनि धेरै बेचबिखन भएको तथ्य जुन मैले एनएचआरसीको रिपोर्ट भने त्यसमा चाहिँ 15,000 चाहिँ पुरुषै बेचबिखनमा भनेर भन्नुभएको छ तर समस्या के छ कि पुरुषले बेचबिखन भनेको वेश्यावृत्ति अथवा यौन शोषणको लागि मात्रै हुने म त कहाँ बेचेँ म त ठगेको पो वैदेशिक रोजगारमा ठगेको मात्रै हो भन्ने कुरा एउटा जुन भन्ने चाहिँ त्यो प्रवृत्ति छैन त्यो अवधारणा स्पष्टता आयो भने त यो सङ्केत कहाँ पुग्छ किनकि जुन तत्त्वहरू मैले भने तर रिपोर्टिङको अवस्था चाहे त्यो पीडितमा पनि र कार्यान्वयन गर्ने निकायमा पनि
र प्रभावित प्रतिको नकारात्मक दृष्टिकोण र गोपनीयताको हक ठुलो चुनौतीको रूपमा रहेछ। अझै पनि पीडित समाजमा यो बेचियो भनेको ए यो त बेचियो कि भन्ने प्रकारले उसलाई एउटा अर्कै ग्रहको जन्तु जस्तो व्यवहार गर्ने यसो हेर्ने मानव कुनै पनि प्रदर्शनीको वस्तु लागिरहेको हुन्छ। मैले यहाँ भन्न अप्ठ्यारो मान्दिनँ होइन, हाम्रो लागि गर्वको कुरा पनि हो। एडमिनको अध्यक्ष जुन हुनुहुन्छ उहाँ पनि यो उसबाट हो, तर उहाँले अझै पनि कता भन्दाखेरि उहाँले अर्कै नजरले हेर्ने होइन। अब एडमिनको हामीले बेचबिखनबाट प्रगति र सशक्तिकरण गर्ने उहाँको सहभागिता कुरामा हामी विश्वास गर्छौँ, तर एडमिनको जुन हाम्रो एउटा व्यवस्था अनुसार हरेक दुई वर्षमा हाम्रो नेतृत्व परिवर्तन हुन्छ, अध्यक्ष परिवर्तन हुन्छ। अब अहिले हामीले स्वयं यो प्रभावित नै अध्यक्षको रूपमा पाएको हामीलाई गौरवको कुरा पनि छ, र उहाँको समयमा अझै प्रभावितको हिसाबले अझै प्रभावितमुखी एडभोकेसी पनि एडमिनले गर्छ भन्ने हामी एकदम त्यसमा विश्वस्त पनि छौँ। र यो कुरामा अझै पनि नकारात्मक दृष्टिकोण कि दलाल चाहिँ त्यही छाती खोलेर समुदायमा हिँडिरहेको हुन्छ, तर बेचबिखनबाट पीडित र प्रभावितले लुक्नुपर्ने अथवा आफ्नो गाउँघरै छोड्नुपर्ने अवस्था होइन। किन चरिमायाजी काठमाडौँ आएर बस्नुभयो त, तर चरिमायाजी पनि एकदम सुरुदेखि आबद्ध हुनुहुन्छ, उहाँ यहाँ आएर पनि त्यो जुन दलालको परिवार त उहाँको पल्लो घरमै बस्ने हो नि त, जुन दलालले उहाँले मुद्दा लगाएर जेलमा पठाउनु भयो त्यो मुद्दा दलाल त दलालको परिवार त त्यो तल्लो घरमा उहाँको घर, उहाँ चाहिँ अब गाउँ छोडेर काठमाडौँ आउनुभयो, तर उहाँको दाजुभाइको दाईको त परिवार त्यही थियो। अनि सधैँ पानी पन्ध्र जाँदाखेरि पनि आँखा पड्के आँखालाई देख्ने अथवा एकदमै भनौँ न धम्कीपूर्ण तरिकाले हेर्ने, अनि त्यति मात्र नभएर टाउकै फुटाइदिनु भएको थियो नि त त्यो ढुङ्गाले उहाँको दाईको टाउकै फुटाएको अवस्था। सो मात्रै पीडित र प्रभावितको सुरक्षा मात्र नहुँदो रहेछ कि, कहिले कहिले उहाँको परिवारको पनि सुरक्षाको कुराहरू चाहिँ ठुलो एउटा हुँदो रहेछ। एउटा त गोपनीयताको कुरा मैले गरेर दलाल जहिले पनि गुरुपुरा छाती फुकाएर होइन घमण्डको साथ हिँड्नुहुन्छ, तर जुन पीडित र प्रभावितले लुक्नुपर्ने ठाउँ छोड्नुपर्ने होइन बाध्यता जुन छ, र गोपनीयताको हक पनि एकदम महत्त्वपूर्ण छ। यसमा फेरि हाम्रो अघि ताराजीले पनि भन्नुभयो मिडियामा धेरै चाहिँ सुधार परिवर्तन चाहिँ भएको छ, तर कहिले कहिले अझै पनि चित्र र नाम मात्रै लुकाएर पनि नहुँदो रहेछ। उहाँले भर्खरको अलिक थोरै उहाँले थप्नु होला पछि मैले उहाँले नि भने, किनकि कहिले कहिले मिडिया अन्जानमा पनि हुनसक्छ, तर त्यो भएकाले पनि हामीले भनेको कतिपय कुरा ए यहाँ चाहिँ यस्तो छ भने हामी पनि सचेत हुन्छौँ भने त्यो कुरा उहाँले पछि प्रकाश पार्नुहुन्छ। र प्रभावितहरूको पुनस्थापना पनि एउटा 50% उहाँले सबैको फोन राख्नु भएको थियो, 50% सम्पर्कविहीन भइसक्नु भएको थियो कि, भनेको अर्थ उहाँ फेरि फर्केर अब सरकारले ल्यायो यहाँ काठमाडौँमा ल्यायो उहाँको घरमा पुऱ्यायो, तर फेरि उहाँ फर्केर गइसक्नु भएको भन्ने कुरा छ। किनकि उहाँको पुनस्थापना फर्केर ल्याएर मात्रै त भएन नि त, उहाँले अरू के हामीले वैकल्पिक उपाय के जे कारणले उहाँ जानुभएको छ, चाहे त्यो रोजगारीको कुरा होला, त्यो हिंसाको घरकोमा कुरा होला, घरमा बस्न सक्ने वातावरण होला, त्यो कुरा हामी कसरी दिन सक्यौँ भन्ने कुरा यो मैले फेरि समग्रमा सङ्घ संस्थामा पनि छ होइन। किनकि उहाँले बेसी गरेर ल्याएर मात्र भएन कि, उहाँको प्लानिङ के छ, उहाँले पुनस्थापना गर्ने भन्ने कुरा एउटा चुनौतीको रूपमा रहेको छ, र कहिले कहिले यो स्रोत नभएर पनि हुन्छ होइन, त्यो चुनौती भएको कारण मैले त्यो चुनौतीमा त्यो राखेको हो। नयाँ स्वरूप तथा आयामहरूको कुराहरू छ होइन, यसले कसरी सम्बोधन गर्ने, विश्वव्यापीकरण र उपभोक्तावादी सोचको कुरा मैले गरेँ, जति मलाई थाहा छ म आफ्नो ज्यानै जोखिममा राखेर पनि मलाई अमेरिका छिर्नु छ भनेर छ नि तपाईँले मान्छेहरूले 6 महिनाको थाहा छ जोखिम छ, त्यहाँ सिमाना कटाउन कति गाह्रो छ, कति मरिरहेका छन् बाटोमा जङ्गलमा समुद्रमा मरेर कति फालेर हिँडेका छन् भने मिडियाले नै ल्याएको छ, तर फेरि पनि अझै मलाई लाग्छ 30-40-50 लाख दिएर पनि अझै जानको लागि तयार छन्। त्यतिमा त 10 लाखमा त यहीँ लगानी गरेर हुन्थ्यो नि त। सो यो उपभोक्तावादी सोच अथवा यो विश्वव्यापीकरणको एउटा चुनौतीले हामीले कसरी सम्बोधन गर्न सक्छौँ, राजनैतिक संरक्षणको कुरा पनि मैले यहाँ राखेँ, धेरै टाढा जानु पर्दैन, हाम्रो सुनबहादुरको केस हजुरहरूले सुन्नुभयो होला नुवाकोटको होइन, यो मिडियाले नै एकदम प्रकाशमा ल्याएको थियो, उसको 4-4 वटा कोठी छ अरे इन्डियामा, उसले 200 जनाभन्दा बढी बेचबिखन गरिसक्यो, उहाँ हाम्रो टिपिएरकै सर अरे हाम्रो टाउकोमा त हात राखिनु भएको थियो, हामीले यति अनुसन्धान गरेर यति रिपोर्ट गरेर यति दुःख गरेर उहाँ स्वयं राजकुमार सर नै इङ्गेज हुनुहुन्थ्यो र यो केसमा गऱ्यो, तर के गर्यो त अदालतले, उसले 37 वर्ष जिल्ला अदालतले 37 वर्ष दिएकोलाई उच्च अदालतले सफाइ नै दियो। अब हाम्रो विजय सर पनि हुनुहुन्छ, उहाँले पनि स्वागत गर्दै उहाँसँग पनि उहाँ पनि अलिक ल ब्याकग्राउन्ड पनि भएको कारणले अलिकति घटाउन पो बढाउन सकिन्थ्यो, पुरै सफाइ दिने त कसरी सकिन्छ त भन्ने कुरा उहाँले पनि त्यो तर्क राख्नु भएको थियो कि, हामी पनि उहाँसँग कुरा गर्दै कति वकिलसँग पनि गऱ्यौँ, टोटली त कसरी सफाइ पाउँछ, बुलेट टिक्छ 30को 37को ठाउँमा 25, 20, 10 हुन्थ्यो,
तर टोटली उसले सफाई दिएको भन्ने कुराहरू, किनकि उहाँ चाहिँ दुप्नेश्वर गाविसको वडा अध्यक्ष पनि हो. सो त्यसै कारणले पोलिटिकल संरक्षणको कुरा मैले त्यहाँ जोडेँ. अब त्यो केसमा सुन माधव साधु मैले केस भने, किनकि उहाँहरूले पनि यति मेहनत गरेर त्यो केस पुऱ्याउनु भएको थियो. उहाँले पनि आफ्नो मेहनत खेरै भएको जस्तो, उहाँले पनि त्यो एकदम दुःख चाहिँ व्यक्त गर्नुभएको थियो. सो यो कुराहरू, यो चाहिँ राजनीतिक संरक्षणको कुरा मैले गरेँ, चाहे जोसुकैले गरोस् यो त्योले भन्दिनँ म. र भ्रष्टाचारको कुराहरू पक्कै पनि यो यसमा धेरै भनिरहनु पर्दैन. अब कहाँ कहाँबाट भ्रष्टाचारबाट अब भन्छ, यहाँबाट जान पाउँदैनन् महिलाहरू, उड्न जानु पाउँदैन डोमेस्टिक वर्करको रूपमा. तर त्यहाँ जुन हामी जति गल्फ मुल्कमा गयौँ भने त्यहाँ दिनदिनै महिलाहरू आइरहेको छन्, त्यो कसरी पुगे त त्यो महिलाहरू भन्ने कुरा. यहाँ चाहिँ अब त्यो भ्रष्टाचारको कुरा मैले भनेको, यहाँ चाहिँ त्यो एयरपोर्ट सेटिङदेखिको कुरा होस् या अन्य कुरा होस्, अब अलिकति घट्ने बढ्ने कुरा आफ्नो ठाउँमा होला, तर कसरी पुग्यो भन्ने कुरा त्यो चाहिँ खुदाउँदै गयो भने त्यो पनि थाहा हुन्छ. कानुनको प्रभावकारी, कानुनको अभाव पनि कुराहरू आइहाल्यो. यो त सायद यो धेरै नै समस्या छ. सायद हाम्रो राज्यको पनि कति स्रोतको कुरा होला, पक्कै पनि उहाँको श्रम शक्तिको कुरा होला, उहाँको स्रोतको कुरा होला, विभिन्न यसका आयाम छन्. सामाजिक सञ्जालको दुरुपयोग पनि हाम्रो लागि एउटा चुनौती भइरहेको छ. सदुपयोग त छँदैछ, तर यसमा दुरुपयोगको कुरा मात्रै मैले राखेँ चुनौतीको रूपमा. र खुल्ला सिमाना अझै पनि हामीसँग समस्याको छ. हामीले भन्छौँ नेपाल र भारतको सिमाना बन्द त गर्न सकिँदैन, तर व्यवस्थित त गर्न सकिन्छ नि. एउटा भनौँ न, कुन कुन व्यक्ति त्यो नाकाबाट क्रस गऱ्यो भने त्यसको डेटा त राख्न सक्छौँ, ठिक छ, भिजा नगरौँला, क्लोज नगरौँला, तर व्यवस्थापन त एटलिस्ट गर्न सक्यो. यत्रो सिमाना क्रस गरेर व्यक्ति गइरहेको छ, अरू पनि उपाय होला. उदाहरणको लागि एउटा कम्प्युटरमा जो को को व्यक्तिले नाका क्रस गरेर गए त त्यो दिनमा एउटा तथ्याङ्क आउँथ्यो नि भन्ने कुरा चाहिँ त्यति पनि गरिन सकेको अवस्था व्यवस्थापनको कुरा हो. र यो सञ्चार माध्यमबाट हामीले जुन त्यही 5 वर्ष प्रकाशनबाटै हामीले केही सुझावहरू यहाँ आएको थियो त्यो मात्र राखेँ. यो त्यो जुन 5 वर्ष विश्लेषणबाट कुराहरू हो, यसमा अध्ययन र अध्ययनको विषयवस्तुमा सञ्चार माध्यमको निरन्तर फलोअप गरेर सञ्चार प्रकाशन